जति पनि उहाँका टिमहरू उहाँलाई पनि यस्तो प्रकारको एउटा नयाँ सोच प्रकारको जुन चाहिँ आज कार्यक्रम देख्न पायौँ उहाँलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। र साथै यहाँ उपस्थित हुनुभएका सबैजनालाई पनि आज स्वागत जनाउन चाहन्छु, साथै धन्यवाद दिन चाहन्छु। आजको दिन यस्तो दिन 29 तारिक हो, खास दिन थियो। तपाईँलाई थाहा भएकै हो, तपाईँलाई बाटो बिचबाट जानुभएका छोडेर जानुभएका तपाईँले हाम्रो आत्मा, तर 31 तारिक मनाउनु पर्यो कतिपय कारणले गर्दाखेरि। र यसले गर्दाखेरि धेरै कुराहरू छ, धन्यवाद दिनेहरू धेरै छ, मिडियादेखि लिएर जो पनि सबैजना अब समय कम भएको कारणले सबैजनालाई मिडियाको भनौँ यहाँ चालक दाजुभाइदेखि लिएर सबैजनालाई जो पनि यो कार्यक्रमलाई एउटा सक्सेस तुल्याउनु लागि एउटा आशीर्वाद दिनुभएको छ उहाँलाई पनि मुरी धन्यवाद। र साथै देश विदेशबाट जो पनि हामीलाई एउटा मनोकामना शुभ मनोकामना साथै आशीर्वाद र हमेसा एउटा वेल विशर भएर हेरिदिनु भएको छ। देश विदेशमा आशीर्वाद छ उहाँहरूको पनि, यसले उहाँहरूको पनि आशीर्वाद दिँदै तपाईँहरूको अगाडि टाढा देख्दैछु। कतिजना ठाउँ पनि पाएन रहेछ, बाटोमा अड्केछ, तार काट्यो भने सुन्छ, अनि के अरे कसो अरे गालीहरू मन पर्दैन। यस्तो कामहरू सुन्दा गरेको देख्दाखेरि धेरै चिजहरू आज एक कुरामा भन्नै पर्छ। आज यो मञ्चमा जुन चाहिँ सोच विचार लिएर आएको छु तपाईँहरूको अगाडि राख्नुपर्ने नै पर्छ। मैले अब श्रद्धाञ्जली कार्यक्रम अघि नै पूर्व वक्ताले बताइदिनु भयो तपाईँहरूलाई आफूको अचिभमेन्ट, सुभाष घिसिङको अचिभमेन्ट। मैले भाइलाई भनेको थिएँ आफ्नो छोरोको मुखबाट आफ्नै बाउको बढी पढाइ गर्नु सक्दैन होला, अचिभमेन्ट छ, जे चिज छ, जे साँचो त्यो चाहिँ बताइदिएको हुनुपर्छ। यस्तै प्रकारले उहाँले पनि राखिदियो। मेरोबाट सायद धेरै चिज भन्दा जे छ मनमै छ, उहाँले गरेको चिज उहाँको योगदान मनमै छ। वर्तमान यो दार्जिलिङ पहाडको राजनीति के हुँदैछ कसो हुँदैछ छोटकरी मात्रै पनि म कुरा राखिदिन्छु तपाईँहरूको अगाडि। जनता कस्तो प्रकारले बस्नुपर्छ, अब के गर्नुपर्ने हो त, जनताको भूमिका के हो। अब भाँडाकुटी खेलेको जस्तो त गर्नु भएन, अब समय पनि छैन, सिरियस हुने समय आएको छ, अब खेलाइदिनु छैन। यसले गर्दाखेरि आज जो कुरा राख्छु राम्ररी सुनेर जानुहोस्, मनमा लिएर जानुहोस्, किनकि मनको कुरा गरेको हुन्छु म। अब विशेष यही चोक बजार हो जुन सबै पहिला आफूले गोर्खाल्यान्डको एउटा शब्द निकालेर भट्टाउँदै हिँड्नु भएको थियो। कतिजना हुन्थेर त्यो टाइममा, 10 जना 15 जना सायद यही बाटोमा बिचारा झन्डा लिएर गोर्खाल्यान्ड भट्टाउँदै हिँडिरहन्थ्यो। मान्छेले पर्वाह पनि गर्दैन थियो, कसैले पक्ला भन्थ्यो, कसैले के भन्थ्यो। त्यो समयमा त्यो दिनदेखि अहिलेसम्म अहिले म हेर्छु गर्व लाग्छ। सबैको ढुकढुकी, सबैको खुनमा, सबैको रगतमा भएको चिज गोर्खाल्यान्ड हरेक जनताको आवाज बनेर गएको छ। यसले गर्दाखेरि जेएलएफ पार्टीको जन्म पनि तपाईँ र हाम्रो लक्ष्य गोर्खाल्यान्डको लागि नै भएको, त्यो अरूले सिकाउनु पनि पर्दैन। थाहा छ हामी कसरी तोडाउनु पर्ने हो, लक्ष्यमा कसरी पुर्याउनु पर्ने हो, नसिकाउनुहोस्। समीर हो त्यो, समीर हो भन मामालाई कल यता ल्याउ अगाडि। गोर्खाल्यान्डको कुरा जो पाइले चढ्नु हुँदैन, चढ्ने रहर गर्यो,
पछारे चढ्ने पछारे यति डरलाग्दो पछार्यो जनताको अगाडि जनताको नजरबाट नै हिँड्ने गरिने पछार्यो। त्यही गर्दाखेरि बुझ्नुपर्छ खेलाइची कुरा होइन गोर्खाल्यान्ड भन्दाखेरि मागी खाने भाँडो बनाउनु पनि हुँदैन गोर्खाल्यान्ड। यस्तो म धेरै कुरा गर्न चाहदिनँ। आज श्रद्धाञ्जली कार्यक्रम हो। विशेष मेरो भनाइ के छ भने कम्ती छ समय अब तपाईँलाई हाम्रो लागि एकदमै कम्ती छ। अब बुझ्नुपर्छ यो पहाडको जनताले तराईको जनताले डुवर्सको जनताले अब समय नै छैन तपाईँलाई हाम्रो हातमा। अब के गर्ने त अब समय छैन। अब लट्ठालिङ राजनीति हुँदैछ फेरि यो पहाडमा झुटोको राजनीति। मेला लागेको छ नेताहरूको मेला लागेको जस्तो भइरहेको छ दार्जिलिङ पहाडमा। जब तिमी झुटो कुरा गर्छौ जो पनि जुनै पार्टीको नेता पनि होस् जब झुटो कुरा जनताको अगाडि तिमी त्यो प्रकारले कुरा राख्छौ भने हमेसा झन्डा र मन्कीसँग अगाडि आएर बोलेकै हुन्छ। सहन सक्दैन हामी कहाँ झुट बोलेको कसरी कहिले झुट बोल्न सकेको। नाम लिँदिन अहिलेसम्म पनि नाम लिएको थिएन अहिले पनि लिन चाहदिन। मेरो चित्रमाथि नेताहरूको नाम लिन चाहदिन जो जनताको अगाडि झुटो राजनीति झुटो सपना देखाएको हरेक प्रकारको उटपटाङ कुरा गर्ने जनतालाई लाटो सम्झेर झुक्काउने फेरि प्रयास गरेको। त्यही कारण म आज तपाईँहरूको लागि स्पष्ट कुरा गर्न चाहन्छु। जो पनि यहाँ नेता आएर कुरा गर्दैछ ठुलो कुरा गर्दैछ आयो त आयो तिमी घर आऊ वेलकम छ। केही त्यसमा मलाई भन्नु छैन। आउनुपर्छ आफ्नो आँगनमा जन्मेको जग्गा हो यो त्यसमा भन्नु केही छैन। आउनुपर्छ ठिकै छ। तर आएर जुन प्रकारको भट्टाउँदैछौ यो दार्जिलिङ पहाडको जनताको अगाडि कुरा त्यो झुटो हो तिम्रो त्यो कुरा। तिमी जुन बाटो आएको छौ त्यो पनि सही बाटो होइन। त्यसै कारण भन्नुपर्छ मैले तिमीले त सरेन्डर गरिसकेका छौ शिर झुकाइसकेका छौ। तर मेरो विचारमा तिम्रो पर्सनल शिर झुकेको मात्र हो। शिरमा टोपी लगाएर मात्रै हुँदैन। त्यो टोपी कसरी लगाएर त्यसलाई बचाएर त्यसको इज्जत के हो त्यो पनि जानेको हुनुपर्छ। जब शिरै झुकायो भने त्यो टोपी कसको खुट्टामा झार्यो त मेरो कोसिस के हुन्छ त्यही झरेको टोपी चाहिँ किन्ने प्रयास मात्र हो। तपाईँले आफ्नो शिर नझुकोस् झुकाउने कोसिस पनि नगरोस् खेलाइची कुरा नगरोस्। यहाँ आएर दार्जिलिङको जनतालाई सिधा छ हाम्रो जनताहरू जे भइदियो भने भाषणपट्टि नलाग्नु भन्छु म जनतालाई। घुमायो अन्त समय घुमायो नघुमाएको होइन। उहाँले 3 वर्षको कुरा गर्छ कुनै के अरे कसो अरे अब त्यसलाई 3 गुणामा मल्टिप्लाई बाइ 3 कि 4 हो हामीले भोगेको चिजहरू भन्नु पनि चाहदिन म। तर तिमी आएर यहाँ सेन्टिमेन्टको कुरा गर्छौ 3 वर्ष कुनै तिमीले देख्नु नसक्ने ठिकै छ। जुन प्रकारको एमपी इलेक्सनमा थियो जनताले पनि केही भरोसा लागेको थियो। एउटा तिम्रो सेक्सनको जनताले पनि सोचेको थियो हो गोर्खाल्यान्ड ल्याएर चाहिँ यही मान्छेले मात्रै ल्याउँछ भनेर यही हो हाम्रो नेता भनेर। त्यो प्रकारको चल्दा पनि जब एमपी इलेक्सनमा जुन चाहिँ आवाज चल्यो हामीले हो एउटा एकताको सबैजना मिलेर एक हुनुपर्छ। एकताको एउटा मिसाल बन्नुपर्छ एउटा उदाहरण दिनुपर्छ भन्ने यो हामीले कुरा अगाडि बढाएर लाँदाखेरि ठिकै छ। तिमी पनि थियौ त्यहाँ हो मैले पनि सोचेको थिएँ झुक्नु त झुकेको थिएनौ। जहाँ भए पनि एटलिस्ट दिल्लीमा भए तापनि बसेको थियो। त्यो विचारले गर्दाखेरि मलाई परेको चिज विगतको दिन जुन चाहिँ पर्सनल कुराहरू मलाई बितेको छ बोल्नु परेको थियो एउटा लार्जर इन्ट्रेस्टको लागि। ठिकै छ
मिल्नुपर्छ। एटलिस्ट यो व्यक्ति त छुटेको छैन भनेर गर्नु न त राम्रो हो। यो जनताको अगाडि पनि एउटा राम्रो मेसेज जाने, एउटा शक्ति पनि देख्ने, पाडे झुट पनि हुने त्यो विचारले गरेको थियौ। तर बिचमा तिम्रो यो विचार थियो भनेर मलाई थाहा थियो। गल्ती छ, तिमी पर्खिनु सकेनौ। 2-3 महिना पर्खेको भए हुन्थ्यो, विधानसभा चुनावसम्म पर्खेको भए हुन्थ्यो। पर्खिनु पर्ने थियो। जनताले आश राखेर बसेको थियो, भोट मागेको थियौ, तिमीले पनि माग्यो होला, हामीले पनि मागेको थियौ, सबैले मागेको थियौ, खटेको हो त हामी पनि। तर यो प्रकारले तिमी कोलकातामा आएर जब शिर झुकायौ, तिमीले जनता विश्वासघात गरेको छौ। शिर झुकाउने काम तिमीले गरेको छौ। जनतालाई आदि बाटोमा छोड्नु हामी सक्दैनौँ। जब भरोसा दिएर हामीले बिजेपी सरकार जो राजु बिष्ट थियो त्यति बेला उहाँलाई भोट हाल्नुपर्छ भनेर हामी अगाडि जनताको अगाडि गएको थियौँ र अहिले आएर बिचमा छोड्नु पनि सक्दिनँ। जबसम्म तपाईँ र हाम्रो इस्यु मुद्दा फत्ते हुँदैन, जबसम्म मैले भन्दैछु। तपाईँलाई थाहा छ कि छैन, अहिलेसम्म मेरो नापाको मेरो आमाको समाधि बन्छ कपुर, त्यो धरी बनाएको छुइनँ मैले। जब भनिन्छ, जब जनताले न्याय पाएको हुन्छ, तपाईँ र हामीले न्याय पाएको हुन्छ, जाति र माको मुक्ति पाएको हुन्छ, त्यति बेला मात्रै बनाउँछु भनेर मैले खेलाची कुरा होइन, त्यसै गरेको होइन। यहाँ उभिएर जनताको माझमा जुन चाहिँ प्रकारको आएको छौ, सङ्कल्प लिएर आएको, महाकाल बाबाको तल बसेर झुटो कुरा पनि राख्न सक्दैनौँ हामी। कसम राखेर आएको छौँ हामी। त्यति हो जनताको अगाडि भनिएको राख्दैन त, भनिएको राख्दैन त। यसले गर्दाखेरि खेलवाड नगरिदिनु। दार्जिलिङको मुद्दा होस्, पाटलाई दिवसको जुन चाहिँ पनि एउटा सङ्कल्प पत्रमा कोरेको छ, त्यो विषयमा हामी गम्भीर छौँ हामी। जेएनएल पार्टी मात्र नभएर सम्पूर्ण जनता, पाटलाई दिवसको नभएर पनि सम्पूर्ण हरेक प्रान्तको जति पनि हाम्रो गोर्खे सन्तानहरू छ, एउटा आशा राखेको छौँ, एउटा विश्वास राखेको छौँ कि हाम्रो यसपालि चाहिँ हाम्रो इस्यु फत्ते हुन्छ भनेर। यसले गर्दाखेरि बढ्नुपर्छ अगाडि। अब तपाईँ र हामी भयो समय बर्बादी, अब गर्नुसम्म गऱ्यो 10-15 वर्षहरू बर्बाद गरिदियो त्यो समय थियो। यसपालि तिम्रो लागि पनि त राम्रो हुन्थ्यो, तिम्रो लागि कति राम्रो हुन्थ्यो, इमेज बढेर जान्थ्यो। भविष्यमा गर्दाखेरि इतिहास गरिँदा तिम्रो पनि सुनौलो अक्षरले लेख्ने एउटा मौका त पाउँथ्यो। अब तिम्रो त कालो अक्षर बाहेक केही पनि देख्दिनँ म, केही पनि देख्दिनँ म। कालो अक्षरले लेखेको हुन्छ तिम्रो इतिहास, तिमीले त्यसको भ्यालु बुझेन। जनताको आशा र भरोसा जब टुट्छ नि, हेर्नु तिमी रिग्रेट गर्छौ। जुन चाहिँ प्रकारको धोका हामीलाई खण्ड धोका हो। एउटा एकता भएर हिँडौँ भन्दैछु। अहिले पनि समय छ, आउँछ भने आऊ, बुद्धि खोलेको छ भने आऊ एकतामा। एकचोटि सबैलाई भन्छु म, यहाँ पार्टी भन्छ 1 र 2, अब 2 को त के कुरा गर्नु, उहाँले त एउटा क्लियर गरिसके उहाँहरूको इस्यु। हामी डेभलपमेन्टपट्टि नाला र झोडा पनि जान्छु भने मलाई उहाँहरूसँग के भन्नु मतलब छैन। तर हामी जाति उन्मुक्तिको लागि यो माटोले न्याय पाओस् भनेर अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि साथ चाहिन्छ। जेएनएल पार्टीले बाहिरबाट मात्रै हेरेर होइन, तपाईँले भन्नु हुँदैन हेर्नु न त किन राख्छ भनेर गल्ती सोचायो। तपाईँहरूको साथ दिनुपर्छ। समय पनि हो, नआउला यस्तो समय,
यस्तो अपर्च्युनिटी नआउला यसलाई समाजले जान्नुहोस् समाजले जान्नुहोस् इन्क्यासमेन्ट भनिन्छ तपाईँ र हाम्रो अगाडि समय हो दोबारा आउँदैन यसले गर्दाखेरि म भन्छु सम्पूर्ण जनतालाई पार गराइदियोस् जनता पनि सचेत बन्नुहोस् यताउता जता भाइ त्यहाँ नकुद्नुहोस् यो सुनाउनु मौका हो तपाईँहरूको लागि पनि पछि हामीलाई नदोसाउनुहोस् फेरि सम्झाउँदैछु जता भाइ त्यता नकुद्नुहोस् एक हुनुहोस् तपाईँहरूको पनि त सङ्कल्प पत्रमा कोरिएको छ कुरा पाठ तराई डोस लेखिएको छ कोरिएको छ तपाईँहरू सिरियस हुनु पर्यो हामी छौँ नि त हामी छौँ तपाईँहरूको साथमा पहिला पनि भन्नुहुन्थ्यो त्यो समयमा पनि केही भएन डिजेसी समय भन्छौँ जिटे समयमा पनि त्यो भन्छौँ तर अब यो समयमा रोशनलाई दुःख दिए मलाई दोष लाउनु पाउँदैन फेरि तपाईँहरूले भन्नुभयो भने नेताको पछि जित्नु पर्यो भने तपाईँहरूले के गर्नुहुन्छ यसले गर्दाखेरि समय हो बुझिदिनुहोस् हामी हमेसा तपाईँहरू सँग छौँ साथमा छौँ र अहिले कुरा गर्नु भने जुन चाहिँ प्रकारको मलाई त जोक भने के पनि भने अहिले जुन नेताले यहाँ तपाईँ र हाम्रो अगाडि आएर झुटो प्रचार गर्दैछ दिल्लीले दिनु सक्दैन अरे दिल्लीले केही पनि दिनु सक्दैन अरे अघि भन्दैछ हाम्रोले काँटी पनि दिनु सकेन भन्दैछ काँटी पनि लिएर आउनु सकेनौ तिमीले पुरा त त्यहाँ हुन्छ त काँटी समातेर होइन काँटी समात लिएर आउनु सकेनौ तिमीले एकता भइराख्यो त्यहाँ युनिटी भइराख्यो यस्तो तागत भइरहेको समयमा बिगार्ने काम गर्छौ त्यो समयमा छैटौँ अनुसूची जब भएको त्यो समयमा भएको तिमी नै थियो त्यति बेला तिमी नै हतियार बनाएको त्यो सरकारले अहिले पनि केही दार्जिलिङ पहाडको सबैको सम्पूर्ण पहाडको जनताको के भलो हुनु आउँदाखेरि फेरि तिमीलाई आज गोटी फेरि खेल्दैछ तिमी अहिलेसम्म पनि नबुझेको तिमी स्पिड ब्रेकरको मात्रै काम गर्ने तर हामी दिने छैनौँ त्यस्तो सजिलो नसोच्नु अब यदि तिमी सत्यको बाटो हिँड्छौ भने बाटो स्थिर खुल्लै छ अहिले पनि खुल्लै छ एक र दुई अब पार्टीहरू बेसी नाम पनि लिदिनु मलाई त्यति आउँदैन पनि गोजा 1 गोजा 2 उहाँको जति पनि छ मैले भेटेको धेरैजनालाई मौका पाएँ ती जनतालाई भनौँ नेताहरूलाई त भेटेको छु ती जनताहरूलाई कोही कोही बेला युवा भाइहरू छ त्यहाँ कोही कोही बेला ठोकिन्छ मसँग राम्रो विचारहरू छ त्यो भाइहरूको 1 को पनि 2 को पनि राम्रो विचारहरू छ जाति र माटोको लागि के गरौँ भन्ने कुराहरू गर्छ त समय हो तपाईँहरूको लागि पनि समय हो नेताहरूको म के भन्नु सक्दिनँ सायद ती नेताहरू के कम्प्रोमाइज भएको होला सायद उहाँहरू हल्लिन सक्दैन होला तर त्यो जनतालाई आह्वान ती जनता ती भाइहरू युवा युवतीहरू छ धेरै आह्वान हो यही हो समय जाति र माटोको लागि के गर्छु भने मौका यही हो यहाँदेखि पनि मौका तपाईँले गुमायो भने यो फेरि फर्केर आउँदैन जति पनि भुल गर्यो यो गङ्गा जल जस्तै हो यो समय अब तिम्रो पापहरू पनि धुने समय हो यो तर यो पनि तिमीले चुकायो भने आउँदो भावी पिँढीले तिमीलाई माफ गर्छ जस्तो लाग्दैन मलाई यसले गर्दाखेरि तपाईँहरू सोच्नु हो यो त मेरो प्रार्थना मात्रै हो तपाईँलाई रिक्वेस्ट मात्रै हो कि दाजुभाइ दिदी बहिनीहरू जति पनि अरू पार्टीमा कुदिरहेका छन् बाध्यता होला के होला
दोषी भन्दिनँ म तपाईँहरूलाई, नराम्रो भन्दिनँ म तपाईँहरूलाई, तर सोच्नुहोस् यो समय जाति र माटोको लागि तपाईँहरूको केही एउटा केही काम गर्नु सक्यो भने तपाईँहरूलाई पनि के हुन्छ, तपाईँहरूको आउँदो भावी पिँढीलाई पनि। यसले गर्दाखेरि अब दार्जिलिङ पहाडको राजनीतिको कुरा गरे, अब यस्तो प्रकारको राजनीति छ यहाँ भट्टाउँछ। अब इस्यु भनेको मुद्दा भनेको म्याराथन जस्तै हो, म्याराथन। अब यहाँ कोही आउँछ 50 मिटर्स कुद्नु मात्रै आउँछ, 100 मिटर्स मात्रै हेरेर पनि आउँछ, यतिसम्म मात्रै कुदौँ फेरि छोड्ने। म्याराथन जस्तो हो यो, लागि पर्नुपर्छ। एउटा सोच विचार राखेको छ भने लागि पर्नुपर्छ। अब यहाँ चाहिँ जुन चाहिँ नेताको कुरा गर्दैछु, कुद्दैछौँ म्याराथन। अब यहाँ दार्जिलिङको लोकली कुरा गर्नु भने स्कुलहरूको ग्राउन्डकै कुरा गर्नु पर्ने, यहाँको लोकल ग्राउन्डको कुरा भने 400 मिटर्सको कुरा गर्छु म। तिमी कुद्छौ 200, त्यहाँ त हाम्रो ग्राउन्डमा त घुम्ती आउँछ नि त, घुम्ती। अब त्यो घुम्ती नै नक्रस गरिकन तिमीले केही गर्दैन, दिल्लीले भन्यो भने भुल कसको हो त? त्यसको अन्तसम्म त कुद्नु पर्यो नि त। यसले गर्दाखेरि जुन चाहिँ प्रकारले हामी भाग्यमानी पनि मान्नुपर्छ। यसचोटि जुन चाहिँ एमपी इलेक्सनमा राजु बिष्टलाई हामीले पायौँ, गर्वको कुरा हो त्यो समयमा पाउनु। जुन प्रकारको त्यो भाइले काम गर्दैछ, तपाईँ र हाम्रो लागि काम गर्दैछ, विश्वास छ। हजारौँले पनि होइन, लाखौँ जनताले विश्वास गरेर भोट हालेको छ। त्यही प्रकारले उहाँले पनि त्यो प्रकारले काम गर्दैछ। अगाडि बढ्नुपर्छ राजु भाइ, तिमी हाम्रो इस्यु र मुद्दा जुन चाहिँ प्रकारको छ त्यसलाई फत्ती गराइदिएको हुनुपर्छ। विश्वास छ जेएनएल पार्टी पनि तिम्रो साथमा छौ। तर त्यही हो, बहुत पिसेको छौँ हामी, भोगेको छौँ हामी। मेरो त प्रार्थना यही छ, फेरि पनि विश्वासघात नहोस् हामीलाई भनेर। यसले गर्दाखेरि साथ दिन्छौँ, सब दिन्छौँ, त अन्न धन जान जे पनि दिन्छौँ। तर यसचोटि चाहिँ हामीलाई विश्वासघात नहोस् भनेर त्यही प्रकारको काम गरिदिने भने म प्रार्थना राख्दछु। यसले गर्दाखेरि आउँदो दिन दार्जिलिङ पहाडको लागि समय बेसी म लादिनँ। दार्जिलिङ पहाडको लागि एउटा चुनौती छ, दार्जिलिङ पहाडको लागि एउटा चुनौती छ, बुझ्नु पर्यो। यहाँ अब यो बङ्गाल सरकारको कुरा गरौँ, एउटा हायर गरेको भन्छ व्यक्ति, आइप्याक पनि भनिन्छ, प्रशान्त किशोर ल्याएको छ। धेरैलाई थाहा छ कि छैन प्रशान्त किशोर? ऊ चाहिँ जुनै पनि एउटा पार्टीले दलले चलाउने एउटा एजेन्सी हो, जहाँ जाँदा पनि जिताउँछ अरे भन्ने एउटा ट्र्याक रेकर्ड छ भन्ने प्रशान्त किशोरको आइप्याक भनिन्छ प्रशान्त किशोरको। तर यसपालि जुन चाहिँ प्रकारको रणनीति बनाएर चल्दैछ प्रशान्त किशोरले दार्जिलिङ पहाडको लागि, उनीहरूले कस्तो प्रकारको काम गर्छ, प्रशान्त किशोरले कस्तो प्रकारको काम गर्छ, अलिकति पढ्दाखेरि हेर्दाखेरि पनि आँकडा अरे आँकडा, भोटको राजनीति गन्तीको आँकडा। तर दार्जिलिङ पहाडको जुन चाहिँ प्रकारको तिमीले सोच राखेर रणनीति बनाएको छौ, तिमी फेल हुन्छौ। त्यो आँकडामा होइन, गोर्खा जातिको भित्र मुटुमा झाँकेर सोध्नुपर्छ। यहाँ दार्जिलिङ पहाडको भित्रभित्र मुटुमा फुलमा के छ भनेर अन्त मात्रै तिमी सक्सेस हुन्छौ। सोध, अरे गोर्खाको छातीमा के ढुकढुकी छ, सोध, अन्त मात्रै पास हुन्छौ। आँकडामा जान्छौ, फेल गराइदिएको हुन्छौ हामी तिमीलाई, फेल गराइदिएको हुन्छौ पक्का। रेकर्ड हामी ब्रेक गरिदिएको हुन्छौ, तिम्रो सक्सेस रेकर्ड चाहिँ भन्छौ। तिमी दार्जिलिङ गोर्खालाई तिमीले जुन चाहिँ प्रकारले तौलिँदैछौ, गल्ती तौलेछौ। त्यसको लागि जुन समय आउँछ त्यो समय हामीले गरिदिएको हुन्छौँ, देखाएको हुन्छौँ। यसले गर्दाखेरि अब यस्तो धेरै कुराहरू थियो। आमाको श्रद्धाञ्जली कार्यक्रममा मैले बताइदिइहालेँ, धेरै म बेसी जाँदिनँ पनि। सबैलाई एउटा
आजको उद्देश्य आपाको एउटा श्रद्धाञ्जली कार्यक्रम भएको कारणले गर्दाखेरि मलाई त एउटा यही चिज भन्न आउँछ, सम्पूर्ण जनतालाई जुनै पनि दलका होस्, जुनै पनि पार्टीका होस्, नन पोलिटिकल पार्टिजकाहरू होस्, सदस्यहरू जो पनि होस्, एकचोटि चाहिँ तपाईँ र हामी एक युनाइटेड हौँ, जाति गोर्खा जाति एक हौँ, अब एउटा मिसाल बनौँ तपाईँ र हामी, र यसले गर्दाखेरि आउँदो भविष्य तपाईँ र हाम्रो लागि उज्जवल हुन्छ भन्ने एउटा मैले एउटा सोच राखेको छु। र अन्तिममा अब धेरै अलिकति लामो थिएछ, त्यसलाई पनि मैले काटेर मैले भनिहालेँ, मौका छ, एक हौँ, सबैजना एक भएर बसौँ। र एउटा मेसेज छ मेरो गोर्खे सरकारलाई, अन्तिममा यो मेसेज छ, हे मेरो गोर्खे सरकार, हे मेरो गोर्खे सरकार, आज जाँदा बोल्ने सुधारो, आज यो सबै पनि तिमी हामीले गुमायो भने यो सबै फर्केर आउँदैन भन्दै आजको सबैजनालाई आइदिनु भयो। चिसो यस्तो चिसो समयमा पनि आएर यसरी एक टुक्रा सुनिदिनु, यसको लागि हृदयबाट भुली धन्यवाद दिँदै तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै यही मेरो सोच विचार यही अवसर गर्दछु। जय गोर्खा, जय सुभाष। मोहन घिसिङ जिन्दाबाद, युवा नेता मोहन घिसिङ जिन्दाबाद। हरियो झन्डा झुकेको छैन, झुक्दैन। हरियो झन्डा झुकेको छैन, झुक्दैन। जय सुभाष। यो जाडो याममा तपाईँहरूले आजको यस श्रद्धाञ्जली कार्यक्रम सफल तुल्याइदिनु भयो। यसमा सर्वप्रथम हामी मिडिया कर्मीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। पुलिस प्रशासनको हरेक